सर्वप्रथम त है तपाईहरु सबै जनालाई म एकदमै बेसी मेरो अन्तरहृदयबाट तपाईहरुलाई धन्यवाद दिन्छु र यहाँ निर जुन चाहिँ आज विशेष गरेर यो म्याचमा युथहरुको है अनि सानो सानो भाइबहिनीहरुको बेसी भन्दा बेसी यहाँ निर इन्भोल्भमेन्ट देखे जो चाहिँ एउटा असल लाग्यो मलाई किनकि आजको समयमा हैन एउटा युवा जमातले युवा झुण्डले एउटा कस्तो प्रकारले चाहिँ एउटा प्रगतिशील भएर अगाडि बढ्नु पर्ने कुरा चाहिँ आज मैले देखिरहेको थिए अनि टूर्नामेन्ट हेर्दाखेरि मैले यता उता वरपर हेरिरहेको थिए सबै जनालाई यसरी यो है यो एउटा टूर्नामेन्टको मार्फत चाहिँ एन्गेज्ड गर्ने काम अनि उनीहरूलाई चाहिँ यसरी समावेश गर्ने काम एकत्रित गर्ने काम चाहिँ यो जुन चाहिँ आयोजक कमिटीले गरिराखेको मलाई महसुस भयो यो नारी चेलीले हालैमा यो जोरथाङको माझीगाउँमा धेरै ड्युटी गरेको छ 10 बजी 11 बजीसम्म रातिको होइन यो नशामुक्त बनाउनु लागि सोसाइटीलाई यसमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ प्रथमत त म उहाँहरूलाई एकदमै बधाई दिन चाहन्छु अनि सम्पूर्ण जोरथाङवासीको तर्फबाट अनि सम्पूर्ण कार्यालय है कार्यालयका हामी जहाँनिर पनि हामी कार्यरत छौँ त्यो सम्पूर्ण कार्यालयहरूबाट पनि उहाँहरूलाई म एकदमै बेसी आभार अनि बधाई दिन चाहन्छु किनकि जबकि यो ड्रग्स जस्तो कुरालाई है जुनदेखि एउटा रोग हो है त्यसलाई म एउटा रोगै भन्छु किनभने हाम्रो युवा जमातहरू अनि हाम्रो कतिजना समाजका है बासिन्दाहरू चाहिँ यो रोगले ग्रस्त भएको छ भने यस्तो एउटा अहम विषयमाथि समाज नै उठेर आउनु चाहिँ एकदमै ठुलो असल कार्य हो अनि जो चाहिँ माझीगाउँले चाहिँ एउटा उदाहरण स्वरूप गरिराखेको छ समाज नै उठेको छ अनि नारी विशेष गरेर नारीले चाहिँ आज घरभित्रको चुला चौका मात्रै नसम्हालेर चाहिँ समाजमा चाहिँ कसरी आउँदै गरेको भावी पिँढीलाई चाहिँ सम्हाल्नु पर्ने कसरी आउँदै गरेको भावी पिँढीलाई चाहिँ एउटा यो नसामुक्त एउटा समाज निर्माण गर्नुपर्ने त्यो चाहिँ एउटा नारी ले चाहिँ एउटा कदम राखेको चाहिँ एउटा ठुलो मलाई पनि गर्व महसुस भएको छ जति पनि खेलाडीहरू हुनुहुन्छ यस टूर्नामेन्टमा खेलिरहेको छ हैन उहाँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई म धेरै बधाई दिन चाहन्छु यसरी नै तपाईहरूले यो खेलको मार्फत है तपाईहरूले आफूले आफूलाई संयम राख्नुहोस् आफूले आफूलाई नै एउटा जागरूक बनाएर राख्नुहोस् अनि यो सँगसँगै जति दिन तपाईहरूले खेल खेल्नु भएको छ त्यति दिन मात्रै तपाईहरूले एउटा एक्सरसाइज गर्ने होइन आफ्नो शरीरलाई एउटा नियन्त्रणमा राख्ने होइन तर आउँदो दिनमा पनि अब यसरी तपाईहरूलाई बानी लागेको छ बिहान छिटो उठेर प्र्याक्टिस गर्ने है यही कुरालाई तपाईहरूले चाहिँ सुचारु प्रकारले यसलाई चाहिँ तपाईले निरन्तरता दिएर जानुहोस् अनि भविष्यको दिनमा तपाईहरुको उज्ज्वल भविष्य हामीले देख्न सकौ धन्यवाद अनि नमस्कार सबैजना जति पनि भ्युअर्स हुनुहुन्छ तपाईहरुलाई मेरो तर्फबाट नमस्कार र आज जुन यो फर्स्ट इन्टर सिक्किम एन्टी ड्रग्स को जुन यो तत्वधानमा यो फुटबल यो लाते बकुण्डो आयोजन गरिएको छ र यसमा हाम्रा जति पनि मसिना भाइबहिनीहरू विशेष गरेर टिनेजर भाइबहिनीहरू हामी उहाँहरूले यो अर्गनाइज गरेको छ हामी एकदमै उहाँहरूप्रति हामी गर्व गर्छौँ अनि उहाँहरूप्रति हामी धन्यवाद दिन चाहन्छौँ किनभने यस्तो टिनेजर भाइहरूको जुन चाहिँ सोचमाको एउटा विचार एउटा परिकल्पना है ले एउटा गर्दाखेरि यसरी यो भव्य प्रकारले यो अर्गनाइज गर्नुभएको छ र उहाँहरूलाई हामी विशेष गरी हामी सरकारको तर्फबाट अनि हामी पार्टीको तर्फबाट पनि यी भाइहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु र यो जुन फुटबल अर्गनाइज गरेकोले जुन फुटबल यो टुर्नामेन्ट यो आयोजन गरिएको छ यसले चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ जति पनि हाम्रो टिनेजर भाइबहिनीहरू छ भाइहरू छ यसरी उहाँहरू इन्गेज हुँदाखेरि उहाँहरू यहाँ इन्भल्भ हुँदाखेरि उहाँहरूको टोटली फिजिकली मेन्टल्ली सबै नै उहाँहरूको यहाँनिर यहाँ फोकस गर्ने भएकोले गर्दाखेरि अनि उहाँ मात्रै होइन यी भाइहरू मात्रै होइन तर अरू भाइ बहिनीहरू पनि सबै नै यो उहाँहरूको जुन चाहिँ यो उहाँको कार्यहरू देखेर चाहिँ अरू पनि यसरी उहाँहरू आकर्षित भएर यो ड्रग्स जुन चाहिँ छ अब यो जोरथाङमा एकदमै चिन्ताको विषय छ यो है एकदमै चिन्ताजनक रहेको छ र त्यसले गर्दाखेरि चाहिँ हामीलाई आशा छ आउने दिनमा र भोलिको दिनहरूमा यो ड्रग्स मुक्त पक्का नै हुन्छ भनेर हामीले Sam Downtown University enables you to unleash your true potential, whereby you can dream it and live it. Log on to www.adtu.in to explore a wide plethora of programs. Hurry, apply now.